Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. आफ्नै पार्टीका नेताले प्रधानमन्त्री पदबाट राजीनामा मागेपछि संकटमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहानै आफू निकट मन्त्री तथा सांसदलाई सरकारी निवास बालुवाटारमा बोलाएका छन्। अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, कृषि मन्त्री घनश्याम भुषाल, पर्यटन मन्त्री योगेश भट्टराई लगायतका ओली निकट मन्त्री तथा सांसद भेला भएका छन्। साथै बैठकमा मध्यमार्गी विचार राख्ने पूर्व माओवादीका केही सांसदलाई पनि बोलाइएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्र देखिएका असन्तुष्टि तथा सत्ता संघर्षका विषयमा छलफल गर्न तथा सल्लाह लिन बिहानै 7:30 बजे आफू निकट नेताको बैठक आह्वान गरेको नेकपाका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले अहिले केही सांसदसँग छलफल गरिरहेका छन्। अहिले प्रधानमन्त्रीको सरकारी निवासमा परराष्ट्र मन्त्री सहितको नेतृत्वमा त्यहाँ मन्त्रीदेखि सांसदहरू सहभागी भएका छन्। मन्त्री परिषदको बैठक होइन, आन्तरिक सल्लाहका लागि भेला बोलाइएको एक मन्त्रीले जानकारी दिएका छन्। एक सांसदले भने गुटको भेला भनेर टिप्पणी गरिरहेका छन्। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा केपी ओलीको गुणका कारण, उनको अभिव्यक्तिका कारण आलोचना भइरहेको छ र उनको राजीनामा माग गरिएको छ। सत्तारूढ नेकपाका हरेक जसो बैठक दुई अध्यक्षका छेडखानीमा विषद। मंगलबारको स्थायी समिति बैठक त्यसभन्दा निकै उग्र बन्यो। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको हाकाहाकी राजीनामा मागे। प्रत्युत्तरमा प्रधानमन्त्री ओलीले भने यो कुण्ठा र पूर्वाग्रह हो। प्रधानमन्त्रीले आफूलाई सरकारबाट हटाउने खेलमा भारत लागि परेको र त्यसमा नेपालका नेताहरूको संलग्नता रहेको 2 दिन अघि अभिव्यक्ति दिएका थिए। त्यसलाई लिएर प्रचण्डले भने दिल्लीले होइन, मैले मागेको हो राजीनामा। पार्टीका नेताहरू कुण्ठा पालेर अत्यन्तै पूर्वाग्रही भएर हिँड्न थाल्नु भएको छ। सरकारलाई घेराबन्दी गर्नु नदिनु पार्टी नेताहरूको पूर्वाग्रह हो, ओलीको जवाफ थियो। सरकारले के कति काम गरेको छ म फ्यारिस्त राख्न सक्छु, पूर्वाग्रह राख्ने काम नेताहरूले गर्नु हुँदैन। प्रचण्डलाई वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले साथ दिएका थिए। उनीहरूले पनि प्रधानमन्त्री ओलीले सरकार र पार्टीका दुवै नेतृत्व नैतिकताका आधारमा छोड्नुपर्ने माग राखे। 2 दिन विश्राम लिएर पार्टी बैठकमा सहभागी हुन निर्धारित समयमै मंगलबार बिहान 11 बजे स्थायी समिति सदस्यहरू बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओली भने बैठक सुरु नगरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न गए। झण्डै 45 मिनेटपछि मात्र उनी बालुवाटार फर्के र बैठक सुरु भयो। अघिल्लो बैठकमा भन्दा फरक नेताहरूको कुर्सी स्थान समितिका सदस्य बसेकै मञ्चको तल्लो लहरमा झारिएको थियो। बैठक सुरु गर्दै अध्यक्ष प्रचण्डले सुरुका आफूहरूलाई भूमिकाविहीन बनाइएको गुनासो गरे। मङ्सिर 4 मा मलाई कार्यकारी अधिकार दिने भनेर निर्णय गरियो। त्यसपछि सचिवालय बैठक बसियो, केन्द्रीय समितिको बैठक पनि बसियो। त्यसपछि भने पार्टी ठीक ढंगले अगाडि बढ्न सकेन। बैठक नबस्ने, बैठकप्रति नै अरुचि राख्ने काम प्रधानमन्त्रीले गर्न थाल्नुभयो। यस्तो किन भइरहेको छ उनले भने। पार्टीका कामहरू अगाडि बढ्न नदिने, सरकारका कामहरू पनि स्वेच्छाचारितामा प्रधानमन्त्रीले गर्ने अवस्था मात्रै रह्यो। मलाई प्रधानमन्त्रीले भूमिकाविहीन बनाउन खोज्नुभयो, प्रचण्डले भनेका थिए। एक स्थायी समिति सदस्यका अनुसार त्यसपछि उठाए प्रधानमन्त्री ओलीले 14 असारमा मदन भण्डारी दिवसका दिन बोलेका अभिव्यक्तिको विषय। प्रधानमन्त्रीले के बोल्नुभयो? भारत सरकार हटाउन लागेको छ, नेपालकै नेताहरू यसमा लागेका छन्, भारतले हटाउन खोजेको भन्ने कुरा गम्भीर छ। यो झुटो प्रचारबाजी मात्र हो, प्रचण्डले भन्ने हो भने खेलमा को लागेको हो त्यस प्रधानमन्त्रीले ती नेताहरूका विषयमा बताउनु पर्यो। साँच्चै त्यस्तो हो भने पार्टी एक ढिक्का भएर लड्नु पर्नेमा किन बाहिर बोल्नुभयो? यस विषयमा प्रधानमन्त्रीले स्पष्टीकरण दिनु पर्यो। त्यही सन्दर्भमा पनि प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। अब तपाईबाट पार्टीको नेतृत्व पनि चल्दैन, सरकार पनि चल्दैन, राजीनामा दिनुस् भनेर मैले वैशाख 17 गतेको सचिवालय बैठकमै भनेको हो। तपाईले राजीनामा दिनु भएन, त्यो बेला नक्सा त आएको थिएन नि, अनि अहिले त्यस्तो कुरा गर्ने? प्रचण्डले भने। अघिल्लो पालि पनि प्रधानमन्त्रीलाई भारतले नभई आफूहरूसँगको सहमति तोडेकोले हट्नु परेको प्रचण्डको भनाइ थियो। नक्सा सार्वजनिक गर्ने काम कुनै व्यक्तिको मात्र निर्णय र आँट नभएर पार्टी बैठकको निर्देशनका आधारमा भएको प्रचण्डको भनाइ थियो। प्रचण्ड कडा रूपमा प्रस्तुत भएपछि प्रधानमन्त्रीले कडै रूपमा जवाफ दिएका थिए। घटनाहरू भएकै छन्, भारतले हस्तक्षेप गर्यो भन्दा टाउको दुखाउनु पर्ने किन? होटलहरूमा चलखेल भइरहेका छन्, त्यो मलाई थाहा छ। सबै कुरा किन बताइरहनु पर्यो? प्रधानमन्त्री ओलीले भने। तपाईहरू भारतीय मिडियाहरूको शैली मिलेको छ। यहाँ तपाईहरू गुटबन्दी गर्नुहुन्छ, उताका मिडिया प्रचण्डको नेतृत्वमा सरकार विरुद्ध मोर्चाबन्दी भनेर समाचार दिन्छन्। मैले भनिरहनु पर्दैन, उनीहरूले आफूले जे जति गरेको छु त्यो राष्ट्रकै हितका लागि गरेको उनले बताएका थिए। करिब 20 मिनट मात्र बोलेका प्रधानमन्त्री ओलीले प्रचण्डले पार्टीमा कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्न नपाएको भनी गरेको गुनासोमा पनि बने। पार्टी सचिवालय बैठकको माइन्युट गरेकै छ, कार्यकारी अध्यक्ष भनिएकै छ, अनि किन मन
खुम्च्याउनु। उनले भने एकताका काम अगाडि बढाएको भए भइहाल्यो नि, किन रोकिनु पर्दथ्यो? यसमा मैले कहिले नाइनास्ती गरेको छु? त्यसपछि पालो आयो वरिष्ठ नेता धननाथ खनालको। यो पार्टी सम्पूर्ण नेता कार्यकर्ता समर्थक शुभचिन्तक निर्माण गरेको हो। यसलाई आफ्नो वैमूर्ति कसैले पनि ठान्नु हुँदैन। जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्ने दिशामा हामी अगाडि बढेका छौँ। उनले भने यो सरकारले 3वटा नीति तथा कार्यक्रम र बजेट ल्यायो, तर समाजवादले कुनै चरण पनि छैन। पुँजीवादको चक्करमा घुम्ने बाहेकका केपी ओली नेतृत्वको सरकारले केही पनि गरेन। उनले पार्टीमा छलफल हुन नगरेको पनि बताए। पार्टी एकताको काम अगाडि बढेर जान पाएन, बिचबिचमा रोक्नु भएको छ, अरूलाई भन्नुहुन्छ, तर तपाईँले गुट सञ्चालन गर्नुभएको छ। यसरी पार्टी चल्छ? पार्टी र सरकार दुवै चलाउन सक्नु भएन। त्यसकारण यसमा गम्भीर छलफल गरेर यही बैठकबाट निर्णय लिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर अन्तर्राष्ट्रिय सम्बन्ध जटिल बनाउने दिशामा नजानुहोस्। उनले भने खनालले पार्टीले स्पष्ट शैलीमा प्रधानमन्त्रीलाई हटाउने भन्यो भने तानाशाह जसरी बस्न कसैले पनि नसक्ने बताए। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी खोज्नुपर्ने अवस्थामा पुगेको आरोप लगाए। कमिटी जस्तो छैन, सरकार जस्तो छैन, नीतिहरूमा कुनै मापदण्ड छैन, यसरी कसरी सरकार र पार्टी चल्छ? उनले भने प्रधानमन्त्री ओली रूपान्तरण नै हुन नचाहेको नेता हुनुहुन्छ। व्यक्तिवाद, दम्भ, अहङ्कार मात्रै देखियो प्रधानमन्त्रीसँग। यसपटक रूपान्तरण गर्न खोज्दा पनि रूपान्तरण हुन नचाहने, नसुध्रिने, सधैँ आफैले गरेको मात्र भन्नुहुन्छ। पार्टी निर्माणको यत्रो लामो इतिहास छ, अरूको कुनै योगदान नै छैन, सधैँ उहाँले मात्र गरेको हो। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले भारतसँग झन अविश्वास बढेको र यस्तो अविश्वास मात्र देखाउने, व्यक्तिबाट नेतृत्व नचल्ने उनको भनाइ थियो। उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीले नेतै विक्षेप फकाउन र आफ्नो स्वार्थपूर्तिका लागि मात्र प्रयोग गर्ने प्रवृत्ति रहेको आरोप लगाए। 40 वर्षदेखि हाम्रो सङ्गत छ, उहाँ एउटा मान्छेलाई बोक्नुहुन्छ, उचाल्नुहुन्छ, म मात्रै भएँ भने अब तपाईँ हो भन्नुहुन्छ अनि यताका कुरा उता गर्नुहुन्छ। तपाईँबाट मैले अनगिन्ती धोका मात्र पाएको छु, तपाईँलाई विश्वासघात त म गर्दिनँ, तर तपाईँ सँग म अहिले छैन, उनले भने। उनले अब ओलीबाट सरकार र पार्टी नचल्ने बताए। 4 नेताले बोलाएपछि बैठकमा खाजा समय थियो। त्यसपछि प्रधानमन्त्री बैठकबाट उठे र फर्किएर आएनन्। खाजा ब्रेकपछि प्रवक्ता नारायण श्रेष्ठले आन्तरिक राजनीति र व्यक्तिगत स्वार्थका आधारमा कूटनीतिक र परराष्ट्र सम्बन्धमा कसैले पनि खेलवाड गर्न नहुने बताए। प्रधानमन्त्रीलाई भारतीय राजदूतले आफू विरुद्ध षड्यन्त्र लागेको भए बोलाएर सोध्न सक्नेमा त्यसो नगरी अभिव्यक्ति दिने काम गलत भएको श्रेष्ठले बताए। त्यसपछि प्रचण्ड, नेपाल खेमाका नेता वेदुराम भूषाल, अष्टलक्ष्मी साक्य, मुकुन्द न्यौपाने, भीम रावल, रघुजी पन्त, युवराज गेवाली, गणेश शाह, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्फा भूषाल, गोकर्ण विष्ट र भीम आचार्यले बोलेका थिए। उनीहरूले प्रधानमन्त्री ओलीको आलोचना गरे। ओली पक्षका कुनै नेताले पनि मङ्गलबारको छलफलमा भाग लिएनन्। बुधबार पनि त्यही विषयमा बोल्ने बाँकी नेताहरूले बोले र त्यसपछि 2 अध्यक्षले आवश्यक छलफल गरेर स्थायी समितिमा ठोस प्रस्ताव ल्याउने सक्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। यसैबीच प्रधानमन्त्री निवास बारवटारमा राति अबेलासम्म बैठक चलेको थियो। स्रोतका अनुसार उक्त बैठकमा प्रधानमन्त्री, उप प्रधानमन्त्री ईश्वर पोखरेल, मन्त्री भानुभक्त ढकाल लगायतका सहभागी थिए। निर्वाचन आयोगमा 2 दिन अघि नेकपा एमाले नाममा दल दर्ताको आवेदन परेको पाइएको छ। त्यसबारे बैठकमा जिज्ञासा राख्दै प्रचण्डले भने के रहेछ त्यो भनेर बुझ्ने प्रयत्न गर्दा प्रधानमन्त्रीकै कानुन विज्ञले माथिको आदेश हो दर्ता गराउनु भनेर निर्देशन रहेको थाहा हुन आएको छ। यो विषय के हो? प्रधानमन्त्री ओलीले प्रत्युत्तर दिए। गोपाल किराँतीले पनि नेकपा माओवादी नामको पार्टी दर्ता गरेका छन्। चुनाव चिन्ह पनि उही बेलाको माओवादीकै छ। त्यस्तो पार्टी त मान्छेहरूले दर्ता गर्न सक्छन्। यसबारे कुरा किन गर्ने? मेरो पार्टी यही नेकपा हो, म यही पार्टीको अध्यक्ष छु। अरू कसैले के गर्छ, कसो गर्छ, कुन पार्टी कसले के गर्छ त्यसमा हामी किन कुदिरहने? बैठकमा चर्चा भएअनुसार सन्ध्या तिवारीका नाममा उक्त दल दर्ताको आवेदन परेको छ। तिवारी झापाकै भएको र त्यो प्रधानमन्त्री ओलीको निर्देशनमा भएको भन्दै सोधखोज चलेको थियो।